हेलो गाइज वेलकम ब्याक। आज म हजुरहरूलाई फर्मेट सेल्सको बारेमा कुरा गर्छु, स्पेसल्ली कस्टम फर्मेट सेल्स। अब हाम्रो यो एक्सेल सिटमा यो सानो सानो बटाहरूलाई चाहिँ हामी के भन्छौँ त? सेल्स भन्छौँ। र यही सेल्सभित्र हामीले डेटाहरू लेख्ने हो कुनैमा टेक्स्ट हुन्छ, कुनैमा नम्बर हुन्छ, कुनैमा डेट हुन्छ, होइन? अब त्यस्तो कसरी बनाउने हो त? डिफल्टमा के हुन्छ त भन्दाखेरि जेनरल भन्नेको हुन्छ। त्यो हेर्नको लागि चाहिँ हामी यो नम्बरको माथि हेऱ्यौँ भने जेनरल हुन्छ। अब मलाई यही सेललाई चाहिँ नम्बर फर्मेटिङमा राख्नु पर्यो भने म के गर्छु त? जेनरलको राइट साइडमा एउटा एरो हुन्छ, त्यसमा क्लिक गर्ने र अब हामीलाई कुन फर्मेटिङमा चाहिने हो त? करेन्सीमा हो कि सर्ट डेटमा हो कि? अब मैले करेन्सीमा क्लिक गरेँ भने के आयो त? डलर साइन आयो हो। अब यो डलर साइन होइन, मलाई आफ्नै लोकल करेन्सी राख्नु पर्यो भन्ने म पनि राख्न सक्छु। त्यो कसरी गर्ने? त्यसलाई भन्छौँ हामी फर्मेट सेल्स, कस्टम फर्मेट सेल्स हो। आज हामी यसकै बारेमा कुरा गर्छौँ। अब कस्टम फर्मेटको स्ट्रक्चर के हुन्छ भन्ने कुरा गरौँ। पोजिटिभ नम्बर, नेगेटिभ नम्बर, जेरो, टेक्स्ट, यसलाई चाहिँ हामी सेमिकोलनले छुट्याउँछौँ। अब यो पोजिटिभ नम्बरको ठाउँमा चाहिँ यदि हाम्रो यो सेलमा पोजिटिभ नम्बर आयो भने के हुन्छ त? यस्तो केस आयो भने के गर्ने भन्ने कुरा चाहिँ हामी पोजिटिभ नम्बरमा लेख्छौँ। सिमिलरली फर नेगेटिभ नम्बर, यदि कुनै सेलमा नेगेटिभ नम्बर आछ भने चाहिँ हामी के गर्ने त? हो, त्यो कुरा गर्नु पर्यो भने नेगेटिभ नम्बरमा लेख्छौँ। जेरो आएको छ भने के गर्ने? सिमिलरली जेरो एन्ड टेक्स्टमा हामी त्यही काम गर्छौँ। अब हामीसँग क्यारेक्टर्सहरू हुन्छ। यो जेरो, ह्यासट्याग, क्वेसन मार्क, कमा, अन्डरस्कोर भन्ने क्यारेक्टर्सहरू हो। यति मात्र क्यारेक्टर्सहरू हुने हो त? होइन, अरू पनि क्यारेक्टर्सहरू हुन्छन्, तर हामीले यति बुझ्यौँ भने आजको भिडियोमा पुग्छ, बेसिक इन्ट्रोडक्सनमा पुग्छ है। अब जेरोको काम के हो, ह्यासट्यागको काम के हो, क्वेसन मार्कको काम के हो भन्ने कुरा गरौँ। जेरोको काम चाहिँ के हो भन्दाखेरि नम्बर अफ जेरो सोर्स फोर्सफुल्ली भनेको बुझिएन अब हो। यो बुझ्नको लागि चाहिँ हामी मुनिको एक्जाम्पल गर्छौँ है त। अहिले जस्ट बेसिक कुरा मात्र गरौँ। ह्यासट्यागको काम के हो त? सो ब्ल्याङ्क अन लेस डेटा, क्वेसन मार्कको फर अलाइनमेन्ट, कमाको सेपरेटर फर 1000 मिलियन हो, अन्डरस्कोरको फर एडिङ स्पेस। अब हामी रियल एक्जाम्पल गरौँ र यो सबै कुराहरू बुझौँ है त। अब एक्जाम्पल्सहरू हेरौँ। अब सुरुमा चाहिँ मलाई के चाहिने हो त्यो कुरा गर्छु, अनि त्यसपछि चाहिँ कसरी गर्ने हो त्यो कुरा गर्छु है त। मानौँ मसँग चाहिँ अहिलेको लागि यस्तो नम्बरहरू छ 1.2, 1.222, 1.226। मलाई चाहिँ पोइन्ट पछाडि दुईवटा डिजिट मात्र चाहियो भने म के गर्छु त भन्दाखेरि कस्टम फर्मेट सेल्समा गएर 0.00 लेख्छु। त्यो लेखेँ भने मेरो यस्तो आउँछ है। अब मलाई त्यही ठाउँमा ह्यासट्याग डट ह्यास ह्यास लेख्यो भने के हुन्छ त भन्ने कुरा गर्छु म। 0.0 क्वेसन मार्क लेख्यो भने के हुन्छ भन्दाखेरि अहिले के हुन्छ भन्दाखेरि चाहिँ यदि यस्तो छ भने चाहिँ यस्तो हुन्छ है। मैले पहिल्यै गरिसकेको छु। अब यो मानौँ जेरो कमाले के गर्छ भन्दाखेरि 1000 छ भने 1 मात्र लेख्छ हो। अब यो 1 मिलियन छ भने 1 मात्र लेख्छ। अब यो अन्डरस्कोरले के गर्छ भन्ने कुरा यसबाट देखिन्छ हो। अब हामी के गरौँ भन्दाखेरि म यो सबैलाई हटाइदिन्छु अहिले। अब हामी बुझौँ है त। मलाई के चाहियो अरे? मसँग 1.2 छ, 1.222 छ। मलाई चाहिँ पोइन्ट पछाडि दुईवटा डिजिट मात्र चाहियो। अब म के गर्छु भन्दाखेरि सुरुमा यसलाई म कपी गर्छु है त। कपी गर्छु, कपी गरेँ मैले। अब चाहिँ म के गर्छु भन्दाखेरि जेरो काम गर्छु। त्यो गर्नको लागि के गर्ने? सुरुमा कुन कुन सेलमा चाहिँ हामीले फर्मेट गर्ने हो त्यो सिलेक्ट गर्ने, अनि कन्ट्रोल 1 थिचेर कस्टममा जाने। अब यो जेनरललाई काट्ने। अब म 0.00 लेख्छु। यो गऱ्यो भने चाहिँ के हो भन्दाखेरि चाहिँ पोइन्ट पछाडि दुईवटा डिजिट मात्र लेख भनेको हो। यदि मैले 0.000 गरेँ भने के आउँछ त? पोइन्ट पछाडि 3टा डिजिट आउँछ है। यो चाहिँ यो हो। अहिलेको लागि हामी 0.00 गरौँ र मैले ओके गरेँ भने के आयो त? अब हेर्नु त, पोइन्ट पछाडि दुईवटा डिजिट मात्र आयो है। यहाँ 1.222 भए पनि 1.22 मात्र आयो। फेरि यहाँ 1.226 छ, 1.23 किन आयो भन्दाखेरि चाहिँ राउन्ड अफ भयो क्या। सुरुमा यसले के गर्छ भन्दा 1.22 हेर्छ अनि त्यस पछाडिको नम्बर हेर्छ। 6 छ भनेको 5 भन्दा बढी आयो भने चाहिँ नम्बर बढाइदिन्छ है। 5 भन्दा कम छ भने नम्बर सुरुमा जे छ त्यही लेख्छ। यदि 5 आयो भने पनि नम्बर बढाउँछ है त। यदि मैले यहाँ 1.225 लेखेको भए पनि 1.23 नै आउँछ। अब यहाँ हामीले हेर्दाखेरि चाहिँ 1.23 भएको हो। फेरि हाम्रो रियलमा चाहिँ यहाँ 1.226 नै छ है। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब हामीले 0.00 हेऱ्यौँ। अब ह्यास पोइन्ट ह्यास ह्यास हेऱ्यौँ त यसले के काम गर्छ भन्ने कुरा। यसलाई फेरि मैले कपी गर्छु, यसलाई पेस्ट गर्छु। अब फेरि मलाई यही सेलमा फर्मेट गर्नुपर्ने छ। कन्ट्रोल 1 गर्छु, कस्टममा जान्छु, यसलाई जेनरललाई काट्छु। अब म के लेख्छु भन्दाखेरि ह्यास पोइन्ट ह्यास ह्यास। अब मैले ओके गरेँ भने यहाँ के भयो हेर्नु त। अब
यहाँ पनि हाम्रो ### भनेको पोइन्ट पछाडि दुईटा मात्र लेख भनेको हो। तर यहाँ यसले के गर्यो भन्दाखेरि चाहिँ 1.2 छ भने 1.2 नै लेख्यो, तर 1.222 छ भने 1.22 लेख्यो। भनेको यसले चाहिँ पोइन्ट पछाडि चाहिँ 0 हाल्दैन क्या। यदि 0.00 मा 1.2 नै हो यसको भ्यालु त यसले चाहिँ 1.20 हालिदियो। यहाँ चाहिँ के भयो त 1.20 हालेन। त्यही भएर के भयो त स्लो ब्ल्याङ्क अन लेस डेटा। अब यहाँ त डेटा पुगेन नि त, त्यसैले यहाँ ब्ल्याङ्क देखायो है। यसको र यसको डिफ्रेन्स चाहिँ यो भयो। अब 0.0 क्वेसन मार्कको काम के हो भन्ने कुरा गरौँ है त। त्यसको लागि मैले फेरि यसलाई कपी गर्छु, यसलाई पेस्ट गर्छु। अब चाहिँ मलाई अहिले मेरो यो डेसिमल पोइन्ट हेऱ्यो भने एउटा माथि छ, एउटा फेरि त्यसको साइडमा छ, फेरि यहाँ मुनि छ होइन। मलाई चाहिँ यो डेसिमल पोइन्टहरू एउटै लाइनमा एलाइन गर्नु पर्यो। त्यस्तो गर्नु पर्यो भने चाहिँ म क्वेसन मार्कको युज गर्छु। सुरुमा के गर्छु, सिलेक्ट गर्छु कुन सेलमा हामीले त्यो फर्मेटिङ गर्नुपर्ने हो। Ctrl+1 लेख्छु, कस्टममा जान्छु, अनि यो जेनरललाई काट्छु। अब के लेख्छु त 0.0 क्वेसन मार्क लेख्छु। अब यो भनेको चाहिँ के हो भन्दाखेरि मैले अगाडि 0.00 लेखेको जस्तै हो है। यसले पनि पोइन्ट पछाडि दुईटा डिजिट नै दिन्छ, किन भन्दाखेरि पोइन्ट पछाडि एउटा 0 छ, एउटा क्वेसन मार्क छ नि त। मैले यसलाई ओके गरेँ भने अब हेर्नु त हाम्रो यो पोइन्ट जुन छ नि त्यो एक लाइनमै भएर बस्यो हो। तर 1.2 को ठाउँमा यसले 0 भनेर चाहिँ लेखेन है त। मानौँ मैले यो 1.2 को ठाउँमा 1.55555 लेख्यो भने पनि हेर्नु त यसले एउटै लाइनमा चाहिँ हामीलाई के दियो त डेसिमल पोइन्ट दियो। यदि मैले यही ठाउँमा दुईटा क्वेसन मार्क हानेको भए के हुन्थ्यो होला भन्दाखेरि ओके गरौँ त। अब हाम्रो डेसिमल पछाडि 3टा पोइन्ट आउँछ, तर हाम्रो त्यो डेसिमल पोइन्ट चाहिँ एउटै लाइनमा एलाइन भएर बस्छ। यस्तो गर्नु पर्यो भने चाहिँ हामी के गर्छौँ त क्वेसन मार्क युज गर्छौँ। त्यसैले यो के भयो त फर एलाइनमेन्ट भयो है। अब कुरा गरौँ 0 कमाको है त। अब मैले यसको लागि चाहिँ फेरि यसलाई कपी गर्छु, यसलाई पेस्ट गर्छु। मैले यो सेलमा फर्मेट गर्नुपर्ने हो, सिलेक्ट गर्छु, Ctrl+1 थिच्छु, कस्टममा जान्छु, यसलाई काट्छु र 0 कमा लेख्छु है त। 0 कमाले के गर्छ भन्ने कुरा हेरौँ, ओके गर्छौँ। भनेको अब यो 1000 थियो 1 भयो। भनेको हामीले हेर्दाखेरि 1 देखे पनि यसको रियल भ्यालु भनेको 1000 हो। हामीले यो हेर्दाखेरि 10 देखे पनि यसको रियल भ्यालु भनेको के हो त 10,000 हो है। अब मलाई चाहिँ एउटा कमा दियो भने चाहिँ 3टा 0 काटियो, दुईटा कमा दियो भने के हुन्छ त 6वटा 0 काटिन्छ होला हो। त्यही हो, यसलाई पनि गरौँ है त। Ctrl+C गरौँ, Ctrl+V गरौँ, सिलेक्ट गरौँ, कस्टममा जाउँ। अब म के गर्छु त 0 कमा कमा गर्छु र ओके गऱ्यो भने हेर्नु त 1 मिलियन भनेको 1 मात्र आयो। भनेको यसमा 6वटा 0 भए पनि यहाँ 1 मात्र आयो है। यहाँ 1 देखे पनि हाम्रो यसको रियल भ्यालु के हो त 1 मिलियन नै हो है। अब हेरौँ अन्डरस्कोरको काम। त्यही भएर मैले यहाँ कमामा के लेखेँ त सेपरेटर फर थाउजेन्ड्स मिलियन लेखेँ है त। अब जाउँ अन्डरस्कोरमा। अन्डरस्कोरमा चाहिँ के गर्छ भन्ने कुरा गरौँ। यसले यहाँ के भनेको छ फर एडिङ स्पेस। मानौँ हामीलाई एउटा स्पेस दिनु पर्यो। अब यसलाई अहिलेको लागि के गर्छु भन्दाखेरि Ctrl+C गर्छु, Ctrl+V गर्छु। यसलाई पनि म कस्टम फर्मेट गर्छु है त। कस्टममा जान्छु, यहाँ के लेख्छु अहिले भन्दाखेरि 0.0 भनेको के हो त पोइन्ट पछाडि एउटा मात्र नम्बर हुनु पर्यो है। अब म के गर्छु त अन्डरस्कोर लेख्छु र यसलाई बन्द गर्छु ब्र्याकेटले। मैले ओके गरेँ भने के आयो भन्दाखेरि 0.0 ले के दिन्छ त पोइन्ट पछाडि एउटा मात्र नम्बर राख भनेको हो। यसले राख्यो हो। अब 1.25 थियो 1.2 लेखेन, किन भन्दाखेरि 5 भन्ने आयो नि त, 2 पछाडि 5 छ, 5 भनेको त 5 नै हो। 5 भन्दा बढी भयो भने राउन्ड अफ गर्छ नि त, त्यसैले 1.3 आयो। तर यसले एउटा स्पेस दियो क्या यहाँनिर है। यसलाई अहिलेको लागि म के गर्छु त फेरि यही फर्मेटिङ सेल्सको लागि एकचोटि म यो अन्डरस्कोर हालिदिने है त, अनि हामी डिफ्रेन्स चाहिँ हेर्न सक्छौँ। अहिलेको लागि मैले अन्डरस्कोर हाल्दिनँ, ओके गरेँ भने अब हेर्नु त यहाँ देखिएन है। यसलाई म नो फिल गर्छु। अब हेर्नु 1.3 पछि कुनै पनि ग्याप छैन। यहाँ 1.3 पछि एउटा ग्याप छ। त्यो ग्याप केले गर्दा आएको हो त यो अन्डरस्कोरले गर्दा आएको हो है। अब अन्डरस्कोर काम पनि तपाईँहरूले बुझ्नुभयो। अब मैले माथि के लेखेँ त 1000 लेखेँ, यो भनेको 1 हो। अब हाम्रो नर्मल ल्याङ्ग्वेजहरूमा 1 के भनेको 1000 हो, 10 के भनेको 10,000 हो भन्ने कुरा हामी त बुझ्छौँ। अब मलाई चाहिँ के चाहियो भन्दाखेरि चाहिँ 1 के भनेर आउनु पर्यो। त्यो गर्नको लागि हामी के गर्छौँ त फेरि सिलेक्ट गर्छौँ। यसको लागि सुरुमा कपी गरौँ, सिलेक्ट गरौँ, Ctrl+1 थिचौँ, कस्टममा जाउँ। अब यसमा के लेखौँ भन्दाखेरि 0 कमा 0ले के गर्छ त एउटा मात्र नम्बर लेख्नु पर्यो हो। कमा भनेको चाहिँ 1000 को सेपरेटर भयो। अब म के गर्छु त कोट्स लेख्छु र के लेख्छु
मलाई कुन टेक्स्ट चाहिने हो त्यो भित्र लेख्छु र मैले ओके गरेँ भने के आयो त अब हेर्नु त 1K 10K 100K आयो। यहाँ हामीले 1K देखे पनि यो नम्बर हो यसलाई हामीले जोड्न घटाउन मल्टिप्लाई गर्न सबै गर्न मिल्छ। चेक गरौँ है त 1 प्लस यो गरौँ त्यसो गऱ्यो भने 111K आयो हो। यो भनेको त्यो नै हो। यदि हामीले यहाँ 1K पनि लेख्न सक्छौँ नि त, तर हामीले 1K लेख्न सक्छौँ 10K लेख्न सक्छौँ हो। यसलाई हामीले जोड्ने कोसिस गऱ्यौँ भने के आउँछ भन्दाखेरि एरर आउँछ क्या है। यो चाहिँ के भएर हो त, यो नम्बर भएन, अब यो के भयो, यो टेक्स्ट भयो, यो चाहिँ हाम्रो नम्बर नै हो। त्यसैले हामीलाई यस्तो चाहियो भने चाहिँ फर्मेट सेल गर्छौँ। अब मलाई चाहियो मिलियन, काम त्यही हो। सुरुमा म कपी गर्छु, सिलेक्ट गर्छु, Ctrl+1 कस्टम 0, 0 भनेको डेसिमल पोइन्ट नलेख्ने भनेको। त्यहाँ डेसिमल पोइन्ट भए पनि लेख्नु पाइएन। अब मलाई यम चाहियो होइन। अब मलाई मिलियन भनेपछि त दुईवटा कमा चाहियो, अनि फेरि कोट्स लेख्छु, यम लेख्छु, कोट्स बन्द गर्छु। यो भनेको चाहिँ कुनै पनि टेक्स्ट लेख्नु पऱ्यो भने हामीले डबल कोट्सभित्र लेख्छौँ, त्यही त हो नि होइन। अब मैले ओके गरेँ भने के आयो त 1 मिलियन 10 मिलियन आयो है। अब हामीले कुनै ठाउँमा के लेख्छौँ लेख्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ 10 kg लेख्नुपर्ने हुन्छ, 20 kg लेख्नुपर्ने हुन्छ। मैले यसलाई दुइटालाई जोडेँ भने के हुन्छ, अब एरर आउँछ हो। तर मलाई चाहियो क्या, अब मलाई यही फर्मेटिङमा चाहियो। त्यो गर्नको लागि के गर्ने, सिम्पल छ। अब फेरि अब अहिलेको लागि म यसलाई कपी गर्छु र सिलेक्ट गर्छु, कस्टममा जान्छु। अब यहाँ के लेख्छु त म 0 कोट्स kg कोट्स बन्द गर्छु र ओके गऱ्यो भने अब यहाँ आयो 10 kg 20 kg 30 kg। मैले यसलाई जोड्न घटाउन सब गर्न पाउँछु, यो नम्बर नै हो है। अब यो 10 kg-मा 10 पछाडि मलाई एउटा स्पेस चाहियो। अब स्पेस दिनको लागि के गर्ने त, अन्डरस्कोर गर्ने। त्यो गर्नको लागि फेरि के गर्ने, सिलेक्ट गर्ने, Ctrl+1 थिच्ने, कस्टममा जाने। अब मलाई यहाँ के चाहियो त, एउटा स्पेस चाहियो। स्पेसको लागि म के गर्छु, अन्डरस्कोर दिन्छु, यसलाई बन्द गर्छु, अनि डबल कोट्स लेख्छु, केजी लेख्छु, डबल कोट्स लेख्छु। अब मैले ओके गरेँ भने के आयो त 10 पछाडि एउटा स्पेस आयो। स्पेस दिने काम केले गर्छ, अन्डरस्कोरले गर्छ है। यो भयो हाम्रो बेसिक कुराहरू भयो। अब हामी अलिकति डिफिकल्टमा जाउँ है त। हामीले यहाँ हेरेको थियौँ नि त, पोजिटिभ नम्बर, नेगेटिभ नम्बर, जेरो, टेक्स्ट, यसको युज गरौँ न। अब त्यो भनेको चाहिँ यस्तो हो, हेर्नु है त 0.0 0.0 0.0। मैले यदि यो लेखेँ भने के आउँछ भन्ने कुरा गरौँ है त। मैले Ctrl+C गरेँ, Ctrl+V गरेँ हो। अब मैले फेरि सुरुमा सिलेक्ट गर्छु, Ctrl+1 थिच्छु, कस्टममा जान्छु। अब म के लेख्छु त 0.0 लेख्छु, अनि कोलन सेमिकोलन लेख्छु, फेरि 0.0 लेख्छु, सेमिकोलन लेख्छु, 0.0 लेख्छु, सेमिकोलन लेख्छु है। अब यसले के गर्छ भन्दाखेरि सुरुको 0.0 भनेको पोजिटिभ नम्बरको केस भयो, सेकेन्डको नेगेटिभ नम्बर, थर्डको भनेको जेरोको केस, अनि फोर्थ भनेको टेक्स्टको केस। अहिलेको लागि हामी टेक्स्ट नगरौँ, यो तिनवटा गरौँ है त। मैले ओके गरेँ भने के भयो त, अब सबैमा हामीले एउटै फर्मेटिङ लागेको हो नि त, 0.0 0.0 0.0। त्यसैले यहाँ केही पनि चेन्ज भएन, सबैमा उस्तै आयो है। यहाँ नेगेटिभ भए पनि यहाँ के आयो त, हामीले पोजिटिभ जस्तो देख्यौँ है। अब मलाई यस्तो गरेर त भएन हो। अब मलाई के चाहियो भन्दाखेरि पोजिटिभ नम्बरको ठाउँमा ग्रिन आउनु पर्यो, नेगेटिभको ठाउँमा रेड आउनु पर्यो। यदि जेरो छ भने जेरो आउनु भएन, मलाई यस्तो साइन आउनु पर्यो हो। त्यो कसरी गर्ने, त्यो गर्नको लागि के गर्ने त, सुरुमा यो नम्बरहरूलाई कपी गर्छु, Ctrl+1 थिच्छु, कस्टममा जान्छु। अब म के गर्छु त, बिग ब्र्याकेटमा ग्रिन लेख्छु, बन्द गर्छु। अब 0.0 लेख्छु। यो भनेको के भयो त, पोजिटिभ नम्बरको केसमा भयो, ग्रिन आउनु पर्यो भन्ने कुरा भयो यो भनेको। अनि मैले पोजिटिभ नेगेटिभलाई छुट्याउनको लागि के गर्छु त, सेमिकोलन लेख्छु। अब फेरि बिग ब्र्याकेट ओपन, रेड 0.0 सेमिकोलन। अब यदि मलाई जेरो चाहियो भने के गर्छु त, म अब कोट्स लेखेर मलाई यो टेक्स्ट गर भन्ने कुरा लेख्छु क्या हो, सेमिकोलन। अब मैले यसलाई ओके गरेँ भने के आयो त, हेर्नु त यहाँ अब यो भनेको पोजिटिभ नम्बर हो, हरियोमा आयो। 23.0 किन भयो, हामीले 0.0 लेखेको हो नि त। यो भनेको हामीलाई पोइन्ट पछाडि एउटा मात्रै डिजिट चाहिएको हो भन्ने कुरा आयो है। यदि मैले 0.0 नलेखिकन 0.00 लेखेको भए 23.00 आउँथ्यो होला है। अब माइनस छ, नेगेटिभ आयो भनेपछि के आयो त, यहाँ रातोमा आयो है। अब नेगेटिभ आयो, रातोमा पनि आयो। अब जेरो आयो भने के आयो त, त्यो साइन आयो
है। यो साइन भनेको के हो त, यसको भित्रको भ्यालु के छ, 0 नै छ, तर हामीले हेर्दाखेरि चाहिँ साइन देख्यौँ हो। यदि मैले 23 लाई -23 गरे भए के हुन्थ्यो, अब यहाँ गरेर त हुँदैन, यहीँ -23 गऱ्यो भने यो पनि रातोमै आउँछ। यसरी चाहिँ हामी कस्टम फर्मेट गर्न सक्छौँ। आजको भनेको हाम्रो बेसिक कुरा भयो क्या। हामीले यो कस्टम फर्मेटको यो जुन कुराहरू छ नि, यो मुनिको कुराहरू, यो यो हामीले कुनै पनि कुरा गरेनौँ, तर तपाईँहरूले चाहिँ अब बुझ्नुहुन्छ होला है। यो बिग ब्रेकेटको भित्र रेड छ, यसले के काम गर्छ त, यसले रातो हुने काम गर्छ। यो कुन पोजिसनमा छ त, सुरुको भनेको पोजिटिभ नम्बरको केस भयो, सेकेन्ड भनेको नेगेटिभको केस भयो भनेपछि नेगेटिभ नम्बर आयो भने चाहिँ रातो आउँदो रहेछ भन्ने कुरा बुझिन्छ। अब मैले भनेको कुराहरू तपाईँले बुझ्नुभयो भने यो कुराहरू पनि बुझ्नुहुन्छ। तर आज चाहिँ हामी बेसिक कुराहरू गऱ्यौँ क्या, बेसिक कुराहरू बुझ्यौँ। अब हाम्रो अरू भिडियोमा चाहिँ हामी यसको चाहिँ अलिकति कम्प्लेक्स पार्ट चाहिँ गर्छौँ है। यो चाहिँ बुझ्छौँ हामी अब, यो ठुल्ठुलो एक्सप्रेसनहरू यो भनेको के हो होइन, अब नम्बर टाइम फर्मेटमा कसरी राख्ने, त्यो कुराहरू हामी नेक्स्ट भिडियोमा गर्छौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त। थ्याङ्क यू।